समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। साँच्चीकै यो देश मुठ्ठीभरका लागि स्वर्ग छ दर्शकवृन्द। सातै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीले काठमाडौँमा एकैपटक अंश पाएका छन्। अचम्म मान्नुभयो होइन? छोराछोरीलाई अंश कसले दिन्छ? बाउआमाले। तर प्रदेश प्रमुख र मुख्यमन्त्रीले पाएको अंश यो होइन। न कुनै बाउबाजेको सम्पत्ति नै फ्याक्क दुई भाग लगाएर उनीहरूले अंश पाएका हुन्। खप्परमा भए खटियै उपर भने जस्तो भागमा भए खाटमाथि बसे पनि लडी लडी आउँछ रे। अहिले मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई पनि लडी आएको छ। उनीहरूलाई सुविधाका नाममा राज्यले दिएको अंशको विकास निर्माणको गति हेर्दा अझै उदेक लाग्दो छ। निर्माण पनि कति छिटो भएको। नगरकोटको सडक वर्षौंदेखि बन्दैन। दार्चुलामा तुइनको सट्टा नागरिकले एउटा झुलङ्गे पुल पाउँदैनन्। नेपाली सेनाले फास्ट ट्र्याकको नाममा जंगल फाड्न थालेको वर्षौं भयो। तर यस्ता फास्ट ट्र्याकलाई पनि उछिनेर माननीयहरू बस्ने आलिशान भवन 4 वर्षमै तयार भएको छ। अब हाम्रा प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख सहित उनीहरूका आफन्ती, छोराछोरी, सालासाली र आसेपासेहरू यही मुकाममा बसेर मर्निङ वाकदेखि इभिनिङ वाक कालोपत्री सडकमा निस्किनेछन्। त्यो पनि अघि पछि सुरक्षा पहरेदारी सहित। मैसे पार्टीमा ठडिएको आवास गृहमा ढिलो चाँडो तपाईँ हामीले देख्ने दृश्य यही हो। सुरुमा हेरौँ रिपोर्ट। एकैछिन आलिशान रूपले ठडिएका यी सेता राता भव्य महलहरू हेर्नुहोस्। राज्यले प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई अंशमा दिएका यी आलिशान बङ्गलाहरू हुन्। अब एकैछिन धैर्य गर्दै मुटु थामेर यी दर्दनाक दृश्यहरू पनि हेर्नुहोस्, जसले नेपालको खास वास्तविकता बोल्छ। दृश्य नम्बर 1, बाजुराको कोल्टीमा सुत्केरी बेथाले च्यापेपछि अस्पतालको खोजीमा निस्किएका एक हुल स्थानीयको दृश्य हो यो। न टेक्ने अखेडो छ, न समाउने हाङ्गो छ। सुत्केरी आमालाई बोकेर स्थानीयहरू आफै बाटो बनाउँदै हिँडिरहेका छन्। दृश्य नम्बर 2, यहाँ बोध बालिका जो नदीको भङ्गालो छिचोल्न जीवन दाउमा लगाएर तुइनको डोरीमा झुन्डिएकी छिन्। शरीर तल छ, डोरी माथि छ। चुड्डियो भने नदीसँगै बग्नुको विकल्प छैन। उनका कलिला नाडी र खुट्टाका पन्जाहरूले नदी पार गर्न सङ्घर्ष गरिरहेका छन्। दृश्य नम्बर 3, कर्णालीको जुम्लामा नुनको हाहाकार भएपछि डिपो नै तोडफोड गरिरहेका स्थानीयको दृश्य हो यो। हरेक महिना कर्णालीमा नुन नपाउँदाको पीर नुन भन्दा पनि चर्को छ। अब फेरि फर्क्यौं महलतिरै। नागरिक यो खाले कष्टकर जीवन बाँचिरहेका बेला त्यही कर्णाली र त्यही सुदूरपश्चिम सहित 7वटै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूले राज्यबाट अंशकै रूपमा जस्तो काठमाडौँमा आलिशान महल पाएका छन्। अब उनका परिवार र आसेपासे यिनै करोडौँका बङ्गलामा बसेर चियाको चुस्कीसँगै दूरदराजका कष्टकर दृश्यहरू 54 इन्चको ठुलो रङ्गीन टिभी अघि बसेर हेर्नेछन्। एकदमै अत्याधुनिक छ, भव्य छ होइन। अब एउटा गभर्नरहरू, मुख्यमन्त्रीहरू राजधानी आउँदाखेरि बस्ने सबै पूर्वाधारहरू पुरा छ यसमा होइन। आइतबार मात्र यसको निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। श्रीमती, छोराछोरी सहित छिटी गुन्टा बोकेर कति त आवास गृहमा बस्न आइसके। लाज पनि लजाएर आवास गृहबाटै भागिसक्यो होला। तर हाम्रा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू राजनीति गर्नुको फाइदा उठाएर यो चरम सुख भोगमा प्रवेश गरेका छन्। संघीयता र गणतन्त्र यिनीहरूकै लागि आएको रहेछ। हामी सरे हुने हो, तर अब कतिपय प्रदेश प्रमुखहरूले सर्ने भनेर अब आफ्नो अर्धाङ्गिनी, धर्मपत्नीहरू र केही चाहिँ स्टाफहरू पनि लिएर आएको थियो। तर यहाँ हेर्दाखेरि अझै केही अधुरो रहेछ होइन। जस्तो परिवार सहित बस्न मिल्ने पनि हो कि सचिवालय? परिवार सहित र सचिवालय र सम्पर्क कार्यालय र निवास भनिएको छ। अब एकैछिन यहाँको भरभर गरौँ। सुरुमा त सामान्य नागरिकलाई यहाँ प्रवेश नै छैन। प्रवेश पाएकाहरूले देख्ने दृश्यहरू कुनै 5 स्टार होटल भन्दा कम छैनन्। यहाँ मन्त्रीहरू छिर्न बित्तिकै सुरुमा स्विमिङ पुल आकारमा निर्माण भएका पानीका फोहराहरूले स्वागत गर्नेछन्।
संरचनाहरू निकै भव्य खालका छन्। ती संरचना हामीले तपाईँलाई देखाइहाल्यौँ। अहिले यो बाहिर प्राङ्गणको दृश्य पनि निकै मनमोहक देखिन्छ। निकै सजावटका साथ यी संरचनाहरू निर्माण गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पानीका छर्राहरू यहाँ निस्किनेछन्। दर्शकवृन्द, कुनै बेला थियो जनयुद्धमा माओवादीले बन्दुकबाट छर्राहरू निकाल्थ्यो, तर अहिले गणतन्त्र आइसकेपछि यो खालका संरचनाहरू निर्माण भइरहेका छन्। अब यी पानीका छर्राहरूमा मुख्यमन्त्री र प्रदेश प्रमुखहरूले रोमाञ्चक एउटा सत्ता यात्राको मजा उठाउनेछन्। भैँसे पार्टीको 27 रोपनी 12 आना क्षेत्रफलभित्र फैलिएको आवास गृह झन्डै 85 करोड रुपैयाँमा निर्माण सम्पन्न भएको हो। प्रत्येक प्रदेशका छुट्टा छुट्टै 7वटा भवन छन्। एउटा भवनभित्र 2वटा ब्लक छन्। एउटामा मुख्यमन्त्री र अर्कोमा प्रदेश प्रमुख बस्नेछन्, जहाँ स्वागत कक्ष, बैठक कक्ष, योग अभ्यास कक्षदेखि भान्सा कोठासम्मको व्यवस्था छ। दर्शकबिन, यहाँ निर्माण भएका संरचना कुनै 5 स्टार होटेलभन्दा कम छैनन्। यहाँभित्रको साज सजावट या त यहाँको यो डेकोरेसन सबै कुराहरू हेर्दाखेरि हामी एउटा कुनै सुविधा सम्पन्न होटेलमा छौँ। त्यो होटेलको हामीले चाहिँ एउटा आरामदायी बास चाहिँ लिइरहेका छौँ भन्ने खालको प्रत्याभूति यी संरचनाहरूले दिन्छ। यसै पनि प्रदेशमा मुख्यमन्त्रीहरू बस्दैनन्। यस्ता आलिशान महल केन्द्रीय राजधानीमै तयार भएपछि अब प्रदेश राजधानीमा मुख्यमन्त्रीलाई देख्न पाइने सम्भावना न्यून छ, किनकि त्यसको पनि राम्रै व्यवस्था गरिएको छ। प्रदेशको काम यहीबाट गर्न सकिने गरी सम्पर्क कार्यालय समेत आवास गृहमै राखिएको छ। यो आवास गृहको निर्माण केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला शुभारम्भ भएको थियो। अहिले यसको उद्घाटन भइसकेको छ। 76 सालमा निर्माण सुरु भएको यो 80 सालमा आएर निर्माण सम्पन्न भएको छ र यसको उद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट यो शिलालेखमा ठुला अक्षरमा कहिले नमेटिने गरी लेखिएको छ। संघीयता कार्यान्वयनमै समस्या देखिने गरी राजनैतिक नेतृत्वले आफैलाई प्राथमिकतामा राखेर आफ्नै सुविधा बढाउने काम गरेको गतिलो उदाहरण हो यो। यसले प्रदेशलाई सङ्घले अधिकार दिएन भन्दै चिच्याउनेहरूको मुख बन्द गर्ने विश्वास पनि गरिएको छ। तर प्राथमिकता बिर्सिएर यही तरिकाले व्यवस्था र राज्यको ढुकुटी सिद्ध्याउनेतर्फ ध्यान दिने हो भने भोलि 753वटा स्थानीय तहका आवास गृह पनि काठमाडौँमै बनाउन बेर छैन। भलै सुकुम्बासीहरूको व्यवस्थापनमा सरकारको चासो छैन। म तपाईँलाई यहाँदेखि सिधै पछाडिपट्टि अन्य मन्त्रीहरूको आवास क्षेत्र समेत निर्माण भइरहेको छ, त्यहाँको अवस्थाका विषयमा पनि तपाईँलाई जानकारी दिनेछु। अहिले यो ठ्याक्कै यो पछाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यी चाहिँ मन्त्रीहरूको आवास क्षेत्र निर्माण भइरहेको छ। अहिले पुलचोकमा मन्त्री क्वार्टर छ, तर त्यो अपुग भयो, त्यो सानो भयो हाम्रा मन्त्रीहरूका लागि। फलत अहिले यो खालका भव्य मन्त्रीका आवास क्षेत्रहरू निर्माण भइरहेका छन्। यसमा पनि राज्यको अरबौँ ढुकुटीहरू सकिसकेको छ। पुलचोकको मन्त्री क्वार्टर साँघुरो भएपछि भैँसे पार्टीको सैबुमै अर्को सुविधा सम्पन्न मन्त्री भिलेज निर्माण हुँदैछ, जहाँ सरकारका मन्त्रीदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष बस्नेछन्। सरकारले मन्त्रीहरूलाई काठमाडौँमा घर दिएर ठुलो उपकार गरेको छ, तर जनताको जीवनस्तर उद्धारका काम वर्षौंदेखि अलपत्र छन्। साँच्चीकै यो देश मुठ्ठीभरका लागि स्वर्ग छ भन्ने गतिलो उदाहरण हो यो। कर्णालीमा अबोध बालिका नदीको भेलसँग एक केन्द्र डोरीको सहारामा जीवन दाउमा लगाएर वारपार गर्दैछिन्। अब त्यहाँका मुख्यमन्त्री र प्रदेश प्रमुखका छोराछोरी स्विमिङ पुलमा डुबल्की मारेर गर्मी छल्न ताक परे सरकारी गाडीमा विद्यालय कलेज जान्छन्। सुत्केरी हुनलाई छटपटाइरहेकी महिलालाई बाटो घाटो नभएपछि चप्पल हातमा बोकेर खुट्टा लर्खनाउँदै स्थानीयहरूले अस्पताल पुर्याउँदैछन्। अब माननीयका श्रीमती र छोराछोरीलाई ज्वरो आयो भने अस्पतालको भिआइपी कक्षमा राखेर ज्वरो नापिनेछ। नुनको हाहाकार भएर नागरिकले 1-8 किलो नुनमा लुछाचुडी गर्दा यता अब माननीय ज्यूहरूका श्रीमती छोराछोरी झण्डावाल गाडी लिएर तोलाका तोला सुन किन्न बजार जानेछन्। दूर दराजमा बाटो छैन, बाटो भएको ठाउँमा भैँसी आहाल बस्ने जस्तो छ, धान रोपाई गर्ने जस्तो छ। नागरिकको जीवनसँग जोडिएका विषय यसै थाँती परेका छन्, तर मन्त्रीलाई महलको सुक्खा भोगले नछोडेपछि काठमाडौँ आउँदा टाउको लुकाउने छाप्रो हालिदिएको रे। लाज पनि लजाउने यो विषयमा जति नै निन्दा गरे पनि कमै हुन्छ, किनकि हिजो यिनैले संघीयता ल्याएका हुन्, गणतन्त्र ल्याउनेहरू यिनै हुन्। जनताको जीवनस्तर गरिबीकै रेखामुनि छ, त्यसलाई उकास्नेतर्फ सरकारको ध्यान छैन। केवल सम्भ्रान्त पुँजीपति र उच्च राजनैतिक ओहदाका व्यक्तिलाई वर्गलाई मात्रै यो गणतन्त्र फलिफाप छ। भोलि 753वटै स्थानीय तहका प्रमुखले गाउँ बस्न गाह्रो भयो, हामीलाई काठमाडौँमै आवास गृह चाहियो भन्लान्, बनाइदिइहाल्ने। तब प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
बजारमा बहुराष्ट्रिय कम्पनीको नामले साम्राज्य विस्तार गरेको एउटा कम्पनी छ, कोका कोला, जो आफूलाई चिसो भनेकै कोका कोला भनेर प्रचार गर्छ। तर चिसो भनेकै कोका कोला भन्दै नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने यो कालो कोकको कालो गन्दा धन्दा डरलाग्दो छ। दर्शकवृन्द, यसको बदमासीलाई काठमाडौँ महानगरले च्याप्प समातेर जरिवाना गरेपछि कालो कोकको कालै धन्दा सार्वजनिक भएको हो। अहिले बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो भन्ने गीतलाई मात खुवाउने गरी कालो कोकको सिसावाल सिलबन्द बोतलमा सेतो तैरिएको ढुसी फेला परेको छ, जसलाई हामी चिसोका बहानामा मुखको स्वादका लागि धित मार्न घटघटी पिइरहेका छौँ। देख्दा सामान्य लागे पनि यो मानव स्वास्थ्यको हिसाबले अत्यन्तै गम्भीर विषय हो। नेपालका लागि यसको आधिकारिक विक्रेता बोटलर्स नेपाल हो, जसले कोका कोला सहित फेन्टा स्प्राइट पनि उत्पादन गर्ने गर्छ। शुक्रबार काठमाडौँको भिरकोटी मण्डपको एक खाजा घरमा सेतो ढुसी सहितको बोतल फेला परेपछि बहुराष्ट्रिय कम्पनीको नकाब उत्रिएको हो। चिकित्सकहरूले पनि स्वास्थ्यका दृष्टिले पेय पदार्थ पिउनु भनेका छैनन्। फेरि बजारमा यस्ता खालका अखाद्य वस्तु छ्याप्ती छन्, तसर्थ अब सचेत नागरिक सजग हुनुपर्ने बेला आएको छ। नेपाली बजारमा खाद्य पेय पदार्थ पुर्याउने कालो कोकधारीको कालो कर्तुत हेरौँ रिपोर्टमा। चिसो पेय पदार्थको पारखी हुनुहुन्छ अनि त्यसमा पनि चिसो भनेकै कोका कोला भन्दै घटी पिउने गर्नु भएको छ। सावधान, एकछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि पिए पिउनुहोस्, नपिए नपिउनुहोस्। हामीलाई थाहा छ कोक चिसो हुन्छ, खाँदा गुलियो हुन्छ, तर गुलियोमा भुलाएर कोकले सारा नेपालीको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको छ। अहिले कालो कोकको परिचय फेरिएको छ। दर्शकवृन्द, कुनै बेला चिसो भनेकै कोका कोला भन्ने गरिन्थ्यो, तर अहिले कोक भनेकै ढुसी हो भन्ने विज्ञापन गरे फरक नपर्ने भएको छ। नपत्याए एकैछिन ध्यान दिएर यो कोकको बोतलमा हेर्नुहोस्। बोतलको माथिबाट ठ्याम्म बिर्को लगाइएको छ, यसको म्याद पनि गुज्रिएको छैन, तर कालो कोक भित्र सेतो ढुसी माथि माथि तैरिएर पौडी खेलिरहेको छ। अब यति देखेपछि पनि चिसो भनेकै कोका कोला भन्दै ठाडो घाँटी लगाउनुहुन्छ? सायद जानी जानी आफ्नै स्वास्थ्यमाथि खेलवाड गरेर अस्पताल पुग्ने काम गर्नुहुन्न होला। बहुराष्ट्रिय कम्पनीको ध्वास दिने बोटलर्स नेपालले उत्पादन गरेको कोका कोलामा यस्तै फोहोर भेटिएको छ। यो शुक्रबारको घटना हो। काठमाडौँको भिरकुटी मण्डपको एक खाजा घरमा सिसाको बोतलवाला कोकमा सेतो ढुसी तैरिएपछि कालो कोकको कालै कर्तुत बाहिर आएको हो। हाम्रो फोनमा चाहिँ सूचना आयो कि अखाद्य पेय पदार्थ चाहिँ बेचिँदैछ र राखिएको छ बेच्नको लागि भनेर हामीलाई सूचना आइसकेपछि हाम्रो टोली यो भिरकुटी मण्डपभित्र रहेको पलाञ्चोकी खाजा पसलमा हाम्रो टोली गयो। टोली सँगसँगै हाम्रो डाक्टर साहब पनि जानुभएको थियो, पूजा खनालजी। त्यहाँ हेर्दाखेरि त्यो पेय पदार्थ कोका कोलामा चाहिँ ढुसी जस्तो देखिने पदार्थ देखिसकेपछि हामीले उहाँलाई बोलायौँ। हामीले सधैँ खाइरहेको यो कोकमा ढुसी परेर डुङडुङटी गनाउने भएको छ, तै पनि गुलियोमा भुलेर हामी खाइरहेका छौँ। नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने कालो कोक विक्रेतालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 1,50,000 रुपियाँ जरिवाना गराएका छन्। बोतलमाथि ढुसी तैरिरहेको कोक बेचेर नेपाली आम उपभोक्तालाई गम्भीर रोगको शिकार बनाउने काम यही बहुराष्ट्रिय नामको कम्पनीले गरिरहेको छ। कोकमा ढुसी परेको फेला परेपछि यथार्थ बुझ्न महानगरको टोलीले कम्पनीका कर्मचारी वा जिम्मेवार व्यक्तिलाई पटक पटक कार्यालयमै पुगेर खोजी गरे, तर यिनीहरू यतिसम्म ढिट रहेछन् कि महानगर प्रहरी पुगेर गेटमा तालचा लगाउँछु भनेपछि मात्र सम्पर्कमा आए। काम गर्ने मान्छे मात्रै छ, काम गर्ने पनि सबभन्दा सिनियर मान्छे त कोही होला नि, त्यसलाई भेटाउनुहोस् न, म कुरा गर्छु। आउँछ कोकको साम्राज्य सानोतिनो छैन। 2-4 जना सरकारकै मान्छे किन्न सक्ने हैसियत भएको यो कम्पनीले राज्य शक्तिलाई प्रभावमा पारेकै कारण बालेनलाई नटेरेको हो। तर भूमाफियाको चिट पसिना छुटाएका बालेनलाई पनि के को लेना देना? जनताको स्वास्थ्यसँग खेल्ने कोकको एक वितरकलाई एकै झट्कामा 1,50,000 को चिट काटेर थमाइदिए। बिर्को सहितको कोकको बोतलमा ढुसी तैरिएको फेला परेपछि यति बेला बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिला भन्ने गीतले पनि मात खाएको छ। यसले बिर्कोमा लागेको कोकमा कसरी तैरियो ढुसी भन्ने प्रश्न उब्जाएको छ। यो बोटलर्स नेपालले उत्पादन गरी नेपालमा बेचिरहेको छ। आज हामीले पहिलो पटक यो भनिरहेका छैनौँ। पटक पटक कोकका यस्ता ढुसी परेका वा खानै नमिल्ने अखाद्य वस्तुहरू सार्वजनिक भइरहेका छन्।
तर पनि कोकलाई कुनै मतलब छैन। एकछिनको स्वादमा नभुली अखाद्य वस्तु बजारमा पठाएर कमाउ धन्दा चलाउने यस्ता उत्पादकलाई चिन्नुपर्ने बेला आएको छ। कोकले साँच्चीकै स्वास्थ्यलाई फाइदा पुर्याउने भए विश्व फुटबलर क्रिस्टियानो रोनाल्डोले बहिष्कार गर्दैन थिए होलान्। युरो कपको प्रिम्याच कन्फरेन्सका दौरान हङ्गेरीको बुडापेस्टमा पानी र कोकको बोतल सँगै राखिदिँदा कोकलाई हटाएर उनले पानी पिउनुपर्ने सन्देश दिएका थिए। अन्तर्राष्ट्रिय जगतमा नै कोकको विकल्पको खोजी सुरु भएको रोनाल्डोको सन्देशबाट पनि बुझ्न कठिन छैन। अब नेपालमा पनि नागरिकको स्वास्थ्यसँग खेल्ने कालो कोकको विकल्प सोच्नुपर्ने बेला आएको छ। कोका कोला बजारमा खाद्य पेय पदार्थको कारण होस् कि कर छलीको विषयलाई लिएर होस्, नेपाली बजारमा बदनामी व्यापारिक कम्पनीका रूपमा परिचित छ। यसले पहुँचको भरमा एनसेलकै शैलीमा बहुराष्ट्रिय कम्पनीको ध्वास दिएर राज्य संयन्त्रलाई दबाब दिने काम गरेको छ। एनसेल पछि नेपालको कर नतिर्ने बहुराष्ट्रियको सूचीमा विवादित कम्पनी सायद कोका कोला नै हुनुपर्छ। सन् 2014मै बोटलर्स नेपालको करिब 3/4 सेयर कोका कोला सापको एसिया लिमिटेडबाट बोटलिङ इन्भेस्टमेन्ट ग्रुपलाई बिक्री गरेको र यसको कारोबार विदेशमै भएको भेटिएपछि पुँजीगत लाभ कर छलेको आरोपमा अनुसन्धान चलेको थियो। सेटिङमा कर छल्न भगीरथ प्रयास गरेपछि 7 अर्ब 43 करोडको बिगो माग दाबीसहित उच्च अदालतमा मुद्दा पर्यो, जुन अहिलेसम्म पनि विचाराधीन छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनपछि। ललिता निवासको 143 रोपनी 6 आना 3 दाम 3 पैसा जग्गा हिनामिना भएको पुष्टि भयो। आरोपितलाई कस्तो कारबाही गर्ने भन्ने विषय पनि सिआइबीले अनुसन्धान प्रतिवेदनमै लेखेर पठायो। तर सिआइबीले पठाएको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्दा नपुग्दै सरकारको छाया देखा पर्यो। सिआइबीले यसलाई सङ्गठित अपराध भन्दै सोही कसुरमा 60 दिन लामो अनुसन्धान गरेको थियो। तर सिआइबीले सङ्गठित अपराधका नाममा अनुसन्धान गरेको विषयलाई सरकारी वकिलको कार्यालयले कृत्य मुद्दा मात्रै लगाएर अभियोग दर्ता गरेको छ, जसले प्रमुख पात्र त बचेका छन् नै, पक्राउ परेका र अभियोग दर्ता भएकाहरूलाई समेत कारबाहीमा छुट हुने भएको छ। मुद्दा नै कमजोर पारिएको छ। हेरौँ रिपोर्ट। ललिता निवास भन्ने बित्तिकै झट्ट सम्झिने नाम भाटबटनीका मालिक मीनबहादुर गुरुङको हो। उनकै योजना मुताबिक ललिता निवासको सरकारी जग्गा कौडीको भावमा हत्याउने योजना बुनेको सिआइबीको निष्कर्ष छ। मीनबहादुरको पक्राउसँगै चर्चामा आएको यो प्रकरण अहिले भने हात्ती आयो फुस्सा जस्तो छ। सिआइबीले बडो फार्ती फुर्तीका साथ कसैलाई नछड्ने भन्दै पुरानो फाइल टकटकाएर सुरु गरेको यो अनुसन्धान अन्ततः माधव नेपाल र बाबुराम भट्टराईसम्म तानिने छनक देखिएपछि यसै तुइएको छ। सरकारको दबावमा सिआइबीले राजनीतिक उच्च नेतृत्वलाई उन्मुक्ति दिएर कर्मचारी र व्यापारीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले समेत थप कमजोर पारेर अभियोजन दर्ता गरेको छ। सिआइबीले सङ्गठित अपराध र कृत्यमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए पनि सरकारी वकिलको कार्यालयले प्रमाण अपुग भन्दै सङ्गठित अपराधलाई झिकेर कृत्य मुद्दा दर्ता गरेको छ। सङ्गठित अपराध हुनुका लागि यो मुद्दामा 42 साल, 49 साल, 67 साल र 69 सालको घटनाहरू योसित जोडिएका छन् र त्यो समयमा सङ्गठित अपराध पनि अपराध हुन्छ भन्ने विधायिकाले कल्पना गरेर ऐन कानुन बनाएको अवस्था छैन। सिआइबीले सुरुमा सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउने अनुमति लिएर अनुसन्धान गरेको थियो। 60 दिनसम्मको अनुसन्धान गर्ने जिम्मा पाएको सिआइबीले 57औं दिनमा सरकारी वकिलको कार्यालयलाई अनुसन्धान सकेर प्रतिवेदन बुझायो। अहिले जिल्ला अदालत काठमाडौँमा 289 प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको छ। अब यो मुद्दा फगत कर्मकाण्डी जस्तै हो। अहिले प्रतिवादी बनाइएका व्यक्ति उप कृत्यमा आकर्षित हुने, कानुन हेर्दा 1 वर्ष कैद वा 10,000 रुपियाँ बराबर जरिवाना हुने व्यवस्था छ। भनेको अर्बौंको सरकारी जग्गा कप्लक्कै पारेका भूमाफियाहरू कानुनको छिद्रमा प्रयोग गरेर ताक परे यही 10,000 धरोटीमा छुट्ने दाउमा छन्। यसमा सङ्गठित अपराध पनि पछिल्लो 70 सालमा आएर लागू भएन र यसमा चाहिँ मुलुकी ऐनको कृत्य महल अनुसार 1 वर्ष कैद सजाय हुने र कर्मचारीहरूलाई चाहिँ थप 2 वर्ष सजाय हुने प्रस्तुत मुद्दामा 3 वर्षभन्दा बढी कैद सजाय हुन नसक्ने हुँदाखेरि सङ्गठित अपराधतर्फ नगएको अवस्था हो।
मिनबहादुर शोभाकान्त रामकुमार जस्ता भूमाफियाहरू राजनीतिक दाउपेचमै खेलेर 10-20 हजार धरौटीमा छुट्ने दिन आयो भने मुलुकका लागि दुर्भाग्य हुनेछ। किनभने यो साम्राज्य विस्तार गरेर ललिता निवासलाई टुक्रा टुक्रा पारी बेच्ने दिमाग उनीहरूकै चलेको थियो। त्यसकारण पनि उनीहरू उप कारवाही हुनुपर्ने हो। फेरि माधव बाबुराम विजय गच्छदार जस्ता विवादित राजनीतिक नेतृत्वले उन्मुक्ति पाउँदा मिनबहादुर जस्ता व्यापारीलाई मात्रै किन घानमा भन्ने अर्को मत पनि छ। तसर्थ ललिता निवासमा जो पक्राउ परेका प्रतिवादीहरू छन् उनीहरू धरौटीमा छुटे भने पनि आश्चर्य नमान्दा हुने भएको छ। उनीहरूलाई धरौटीमा छोड्नका लागि मुद्दालाई यति कमजोर पारेर पेश गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमा प्रश्न गर्दै सङ्गठित अपराधको कसुर थपेर नागरिकमा विश्वास जगाएको सरकारी वकिलको कार्यालयले पनि ललिता निवासमा लत्तो छाडेको छ। ललिता निवास प्रकरणमा अहिलेसम्म सिआइबीले 2 पल्ट र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 पल्ट अनुसन्धान गरेका छन्। सिआइबीले पहिलो पटक गरेको अनुसन्धान अभियोजन नपुगेर सरकारी वकिलको कार्यालयबाटै फिर्ता भएको थियो। अख्तियारले अनुसन्धानपछि विशेष अदालतमा मुद्दा दायर गरेको थियो जुन अहिले पनि विचाराधीन अवस्थामा छ। यी तीनै अनुसन्धानले 2049 देखि 69 साल बीच 4 चरणमा ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गएको र त्यसको मुख्य दोषी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई भएको निष्कर्ष निकाल्न खोजेका थिए। तर अन्तिममा पुग्दा मुद्दा जहिल्यै भाँडिने गरेको छ। अहिले सरकारको लगाम सिआइबीमा पर्यो, हुँदाहुँदै सरकारी वकिलको कार्यालयमा समेत पर्यो। अन्तिममा मुद्दाको किनारा सबै अभियुक्तलाई छोड दिएर ललिता निवासको सरकारी जग्गा सरकारकै कायम गरेर टुङ्गिने भन्दाहरूको छाँट देखिएको छैन। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ, नमस्कार। समय चक्रका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।